बाह्रगाउँको नयाँ अपडेट दिइसकेका छन् विराट भट्टले। जुन अपडेट सुनेर यदि तपाईँहरू बाह्रगाउँको यानि विराट भट्टको सपोर्टर हुनुहुन्छ भने अत्याधिक मात्रामा खुसी हुनुहुनेछ। र यदि कोही विराट भट्टका विरोधी यानि बाह्रगाउँको विरोधीहरूले यो भिडियो हेरेका छन् भने तिनीहरू चाहिँ क्वाकी क्वा रुन पनि बेर लाग्दैन, किन भन्दा विरोधीहरू यति बेला धेरै रोएका छन्। अझै कति रुने छन् बलिन्द्रा आँसु झर्ने दिन त अझै आउन बाँकी नै छ। विराट भट्टले आफ्नो अफिसियल फेसबुक पेज मार्फत के भनेका छन् भन्दा, टिजरको अपार सफलतामा दर्शक र मिडिया कर्मी साथीभाइहरूको निस्वार्थ साथ र सपोर्ट पाएकोमा म हृदयदेखि नै कृतज्ञ छु। अब सिनेमाको पहिलो गीत सार्वजनिक हुँदैछ। दर्शक र मिडिया कर्मीबाट माया र आशीर्वादको अपेक्षा गर्दछौँ। जय नेपाल, जय नेपाली सिनेमा भनेर उनले भनेका छन्। र तल एउटा पोस्टर पनि सार्वजनिक गरेका छन्, जुन पोस्टरले पनि यति बेला नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको छ। र चलचित्रको गीत भाद्रको 22 यानि शनिबारको दिनमा रिलिज हुनेछ। अब कुन समयमा हुनेछ भनेर ठ्याक्कै समय त तोकिएको छैन, तर एउटा कुरा पक्का के भएको छ भन्दा भदौको 22 गते यानि शनिबारको दिनमा गीत रिलिज हुँदैछ। त्यसै गरी बुढा सुब्बा डिजिटल मार्फत यो कुराको जानकारी दिएको छ कि फिल्म बाह्रगाउँको गीत चाहिँ सार्वजनिक हुँदैछ भदौको 22 गते यानि शनिबारको दिनमा। भनेपछि अब तपाईँले अहिलेसम्म हेर्नुहोस् त टिजरले कति धमाका मचायो, त्यसै गरी समीर भट्टको फर्स्ट अन्तर्वार्ताले नेपाली चलचित्र क्षेत्र हल्लायो। अब यो गीत रिलिज भइसकेपछि के होला त विरोधीहरूको सातो पुत्लो जाला त भनेर प्रश्न चिन्ह खडा हुन्छ है। विरोधीको त 100% सातो पुत्लो जान्छ। हुन त विरोधीले विरोध नगरेको भए फिल्म बाह्रगाउँको यति धेरै प्रचार प्रसार हुने पनि थिएन होला। ती विरोधीलाई पनि धन्यवाद दिनु पर्दछ। विरोधी पनि त्यति धेरै होइनन् भने नि नेपालको टोटल जनसङ्ख्यामा जम्मा 4-5 जना विरोधीहरू होलान्। तिनीहरूले त केही माखो भुत्लो मार्न त सक्दैनन्, तर पनि विरोध गरेर चलचित्रको प्रचार प्रसार भने भयङ्कर मात्रामा गरिदिए। तर अहिले गुपचुप बसेका छन् है, कुन दुलामा छन्, कहाँ गएर लुकेका छन् त्यो अत्तो पत्तो छैन। अब फेरि कुन दिन बाहिर निस्किन्छन्, फेरि सपोर्टर भएर निस्किन्छन् अथवा विरोधी भएर निस्किन्छन्, त्यसको पनि कुनै ग्यारेन्टी छैन। किन भन्दा यी सबै दुई जिब्रे हुन्। रियल फ्यान भनेका त कुन हुन् भन्दा, जसलाई चाहिँ साइबर सेनाको नाम दिएको छ नि, ती चाहिँ कट्टर फ्यान हुन् है। विराट भट्टका लागि उनीहरू ज्यान दिन पनि तयार छन्। भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् साइबर सेनाको पावर कस्तो हुन्छ भनेर असोजको 24 गते देखाउने तयारी गरेका छन् विराट भट्टका फ्यानहरूले। र साइबर सेनाको नाम दिएका ती विरोधीहरूलाई चाहिँ अब के होला त, कस्तो झट्का मार्ला त, के उनीहरू चाहिँ बेहोस होला नि त ठाउँका ठाउँ भनेर अर्को प्रश्न चिन्ह पनि खडा हुन्छ। हो असोजको 24 गते विरोधीहरू ठाउँको ठाउँ बेहोस हुन पनि सक्छन् र तिनीहरूलाई प्रेसर हाई हुन पनि सक्छ है। त्यसैले दसैँको बेलामा पनि खसीको मासु समेत खान नपाउने अवस्था आउन पनि सक्छ। यदि तपाईँहरू पनि विराट भट्ट र समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्र बाह्रगाउँको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ नयाँ अपडेटहरू हामीले तपाईँलाई यो च्यानल मार्फत दिनेछौँ।